राजतंत्र फर्क ने हल्ला नेपाल को वर्तमान राजनीतिक दुबाटो। आजकल नेपाल को राजनीतिक वातावरण फेरी एक पटक राजतंत्र फर्क सकने कुराले ताते कुछ यो विषय में जोड़ तोड़ले छलफल और बहस भाई रहे कुछ देश गणतंत्र भाई देखी यो विषय नौलो तो हो तर आज भोली असले निके चर्चा और महत्व पाए कुछ है देश भर का नागरिकों ध्यान ताने कुछ धेरे नेपाली ले घटनाक्रम ला इनके चासों का साथ हेरी रहे का छन राफनो देश को भविष्य कता जाला भनेर सोची रहे का छन नेपाल को भर्खरेको गणतंत्र प्रणाली को स्थिरता माथि यस्ता मागले चुनौती थपिएको छ धेरैले इतिहास बनिस्क्यो ठानेको शासन व्यवस्था फर्काउने माग अहिले फेरि सुनिन थालेको छ खास गरी अहिलेको राजनीतिक अवस्थाबाट दिक्क भएका केही मानिसहरू माझ यसले ठाउँ पाएको छ नेपाल सन् 28 मा आधिकारिक रूपमा संघीय लोकतान्त्रिक गणतन्त्र बन्यो यो उसको लामो र गौरवपूर्ण इतिहासमा एउटा ठूलो परिवर्तन थियो यो ठूलो परिवर्तन हुनु अघि देशमा 2 शताब्दी भन्दा बढी समयसम्म राजतन्त्र थियो जसमा शाह वंशले शासन गर्थ्यो राजतन्त्रबाट गणतन्त्रमा जानु कुनै अचानक वा लहरमा भएको घटना थिएन यो त ठूलठूला राजनीतिक उथलपुथल व्यापक जन आन्दोलन र जनतामाझ बढी लोकतान्त्रिक र सबैको सहभागिता हुने शासन व्यवस्थाको चाहनाको परिणाम थियो त धेरै नेपालीका लागि गणतन्त्रले ल्याउँछ भनेका वाचाहरू र आशाहरू पूर्ण रूपमा पूरा भएका छैनन् यसले गर्दा केही मानिसहरू पुरानो व्यवस्थाबारे फेरि सोच्न थालेका छन् र पहिलेको राज्य संस्थासँग जोडिएको स्थिरता वा राष्ट्रिय एकताको चाहना गर्न थालेका छन् आजभोलि राजतन्त्र फर्काउनुपर्छ भन्ने आवाजहरू विभिन्न संगठित समूह र जनताका केही तबकाबाट जनचरको रूपमा सुनिन थालेका छन् यी समर्थकहरू दृढ विश्वास गर्छन् कि राजतन्त्र फर्काउँदा देशमा आवश्यक स्थिरता र प्रभावकारी नेतृत्व आउनेछ जुन अहिले नभएको उनीहरूलाई लाग्छ उनीहरू प्राय अहिलेको गणतान्त्रिक सरकारका कमजोरीहरू र समस्याहरू जस्तै राजनीतिक खिचातानी भ्रष्टाचार र ढिलो विकासलाई आफ्नो मागको कारण बताउँछन् उनीहरूको आवाज सार्वजनिक चोक सञ्चार माध्यमका छलफल र राजनीतिक सभाहरूमा छनजन बढ्दै गएको छ जसले राष्ट्रिय बहसलाई मोड्ने उनीहरूको दृढ प्रयास देखाउँछ यी समूहहरू प्राय तर्क गर्छन् कि राजतन्त्रले ऐतिहासिक रूपमा जातीय र सांस्कृतिक रूपमा विविध राष्ट्रका लागि महत्त्वपूर्ण एकताको प्रतीकको रूपमा काम गरेको थियो जुन भूमिका आजको विभाजित राजनीतिक परिदृश्यमा स्पष्ट रूपमा नभएको उनीहरूको दाबी छ यो आन्दोलनलाई बढावा दिने एउटा मुख्य कारण गणतान्त्रिक सरकारहरूको कामकारबाही प्रति जनतामा व्याप्त असन्तुष्टि हो नेपाली जनसङ्ख्याको ठूलो हिस्साले व्याप्त भ्रष्टाचार आर्थिक प्रगतिको सुस्त गति र प्रभावकारी शासनको सामान्य अभावप्रति गहिरो निराशा व्यक्त गर्दछ यो व्यापक असन्तुष्टिले राजनीतिक विकल्पका लागि उर्वर वातावरण सिर्जना गरेको छ केहीका लागि राजतन्त्रले वर्षौंदेखि राष्ट्रलाई सताइरहेका यी गहिरो जरा गाडेका समस्याहरूको सम्भावित समाधानको प्रतिनिधित्व गर्दछ गणतन्त्र स्थापनासँगै राखिएका ठूला आशाहरू र निर्वाचित अधिकारीहरूले गरेको काम बीचको खाडलले धेरै नागरिकलाई वर्तमान प्रणालीको प्रभावकारितामाथि प्रश्न उठाउन बाध्य बनाएको छ जसले गर्दा उनीहरू राजतन्त्र फर्काउने तर्कप्रति बढी सकारात्मक बनेका छन् विगतका पाना शाह वंशको पतन र त्यसको विरासत सन् कुजमा नेपालमा राजतन्त्रको अन्त्य हुनु एउटा ऐतिहासिक मोड थियो जसले राष्ट्रको इतिहासको एउटा लामो अध्यायमा पूर्ण विराम लगायो नेपालमा 8 वर्षसम्म शासन गरेको शाह वंशको शासनकाल समाप्त भयो यो कुनै अचानक लिएको निर्णय थिएन बरु यो त वर्षौंदेखिको बढ्दो राजनीतिक सङ्घर्ष जनतामा आएको जागरण र आधारभूत लोकतान्त्रिक सुधारको बढ्दो मागको परिणाम थियो राजतन्त्र हटाउने ऐतिहासिक निर्णय नयाँ निर्वाचित संविधान सभाले औपचारिक रूपमा गरेको थियो यो सभालाई नयाँ संविधान बनाउने विशेष जिम्मा दिएको थियो र यसको कामले गणतन्त्रात्मक शासन व्यवस्थाका लागि नेपाली जनताको स्पष्ट जनादेश देखाएको थियो जसले शक्ति जनतामा हुनुपर्छ भन्ने चाहना दर्शाउँथ्यो राजतन्त्रको पतन गराउने खास घटनाहरू सनको दशकको सुरुतिर भएका थिए सन् 46 मा एउटा महत्त्वपूर्ण मोड आयो जब तत्कालीन राजा ज्ञानेन्द्र वीर विक्रम शाह देवले निर्वाचित सरकारलाई बर्खास्त गरेर देशको शासन सत्ता आफ्नो हातमा लिए यो तानाशाही कदम जनतामाझ निकै लोकप्रिय भयो र राजनीतिक दलहरूले यसको व्यापक विरोध गरे फलस्वरूप सन् 2006 को अप्रिलमा नेपालभरि ठूला सडक आन्दोलनहरू भए जसलाई लोकतन्त्र आन्दोलन वा जन आन्दोलन भनेर चिनिन्छ लाखौं नागरिक सहभागी भएका यी आन्दोलनहरूको विशालता र तीव्रताले
अन्ततः राजा ज्ञानेन्द्रलाई आफ्नो सम्पूर्ण शक्ति त्याग्न र विघटित संसद पुनर्स्थापना गर्न बाध्य बनायो, जसले त्यसपछि राजाको अधिकारलाई निकै कम गर्यो। जन आन्दोलनबाट शक्ति पाएको पुनर्स्थापित प्रतिनिधि सभाले राजाको शक्ति घटाउन तुरुन्तै कदम चाल्यो। सन् 20 सभाले सर्वसम्मतिले एउटा घोषणा पारित गर्यो, जसले राजालाई राष्ट्र प्रमुखको पदवी सहित अधिकांश अधिकारबाट वञ्चित गर्यो र नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्यो, जसले गर्दा हिन्दू अधिराज्यको आधिकारिक हैसियत समाप्त भयो। अन्तिम कदम सन् 2010 में आयो, जब नया निर्वाचित संविधान सभा को पहिलो बैठकले अत्यधिक बहुमतले राजतन्त्रलाई पूर्ण रूपमा समाप्त गर्ने पक्षमा मतदान गर्यो। यो ऐतिहासिक निर्णयले नेपाललाई आधिकारिक रूपमा संघीय लोकतान्त्रिक गणतन्त्रमा परिणत गर्यो, जहाँ राष्ट्रपति संवैधानिक राष्ट्र प्रमुख भए। यो परिवर्तनको अर्थ नेपाल आधिकारिक रूपमा हिन्दू राष्ट्र रहेन भन्ने पनि थियो। देशको विविध धार्मिक बनोटलाई प्रतिबिम्बित गर्न र सबै धर्महरूबीच समानता प्रवर्धन गर्न धर्मनिरपेक्षता अपनायो। शताब्दीऔँदेखिको राज संस्थाको अन्त्य निस्सन्देह नेपालका लागि एक ऐतिहासिक घटना थियो, जुन बृहत लोकतान्त्रिक स्वतन्त्रता, सामाजिक न्याय र तानाशाही शासनको अन्त्यको लागि एक शक्तिशाली सामूहिक आकांक्षाबाट प्रेरित थियो। तथापि शाह वंशको विरासत नेपाली समाजमा एउटा जटिल र प्राय बहस हुने विषय बनेको छ। कसैका लागि यो राष्ट्रिय एकता र परम्परासँग जोडिएको विगतको मिठो सम्झना हो। अरूका लागि यो सामन्तवाद, बहिष्करण र जनइच्छाको दमन भएको अवधिको रूपमा याद गरिन्छ। राजतन्त्र अन्त्य भएदेखि पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँमा एक सामान्य नागरिकको रूपमा बस्दै आएका छन् र प्राय प्रत्यक्ष राजनीतिक संलग्नताबाट टाढा रहेका छन्। यद्यपि राजतन्त्र फर्काउन चाहनेहरूका लागि उनको उपस्थिति अझै पनि केन्द्रबिन्दु बनेको छ। बढ्दो लहर, राजतन्त्र समर्थक आन्दोलन र जनसन्तुष्टि। हालैका घटनाहरूले नेपालमा राजतन्त्र समर्थक भावनाको निरन्तर र बढ्दो शक्ति स्पष्ट रूपमा देखाएका छन्। एउटा विशेष उल्लेखनीय प्रदर्शन सन् 20 मा भयो, जब हजारौं समर्थकहरू, लगभग 1000 मानिसहरू राजधानी काठमाडौँमा भेला भए। यी प्रदर्शनकारीहरूले 5 वर्ष अघि समाप्त भएको संवैधानिक राजतन्त्र पुनर्स्थापनाको जोरदार माग गरे। यो ठूलो भेला पूर्व राजा र राजतन्त्रात्मक व्यवस्थाको लागि एक महत्त्वपूर्ण र देखिने समर्थन प्रदर्शन थियो। सहभागीहरूले राष्ट्रिय झण्डा र शाही चिन्ह भएका झण्डाहरू, साथै पूर्व राजा ज्ञानेन्द्र र पूर्व रानी कोमलका तस्बिरहरू फहराउँदै शहरका विभिन्न ठाउँबाट केन्द्रतिर जुलुस निकाले, जसले उनीहरूको उद्देश्यको शक्तिशाली दृश्य प्रस्तुत गर्यो। यी राजतन्त्र समर्थक प्रदर्शनकारीहरूले उठाएका मुख्य मागहरू निकै स्पष्ट र निरन्तर छन्। मुख्यतया पूर्व राजालाई संवैधानिक राष्ट्र प्रमुखको रूपमा पुनर्स्थापना गर्न माग गर्छन्। यसका साथसाथै नेपाललाई हिन्दू राष्ट्रको रूपमा फर्काउनुपर्ने एउटा प्रमुख माग छ। जुन राजतन्त्रको शासनकालभरि थियो, त गणतन्त्र आएपछि धर्मनिरपेक्षतामा परिवर्तन गरिएको थियो। यी दुई मुख्य सिद्धान्तहरू नै अहिलेको राजतन्त्र समर्थक आन्दोलनको वैचारिक आधार हुन्। समर्थकहरू तर्क गर्छन् कि यस्ता परिवर्तनहरूले उनीहरूले नेपालको अद्वितीय राष्ट्रिय पहिचान ठानेको कुरा पुनर्स्थापित गर्नेछ, सामाजिक सद्भाव सुनिश्चित गर्नेछ र देशको परम्परा र सांस्कृतिक सम्पदामा गहिरो जरा गाडेको बढी स्थिर र सम्मानित नेतृत्व प्रदान गर्ने। यी प्रदर्शनहरूलाई नेतृत्व दिने र ऊर्जा थप्ने एउटा मुख्य राजनीतिक शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा हो। राप्रपाले राजतन्त्र र नेपाललाई हिन्दू राष्ट्रको रूपमा पुनर्स्थापना गर्ने प्रमुख राजनीतिक पक्षधरको रूपमा आफूलाई निरन्तर उभ्याएको छ। संघीय संसदमा हाल यो खण्डमध्ये गैसित भएको तुलनात्मक रूपमा सानो पार्टी भए पनि वर्तमान राजनीतिक वातावरणमा यसको प्रभाव बढ्दै गएको देखिन्छ। खास गरी ठूला मूलधारका राजनीतिक दलहरूप्रतिको मोहभङ्गलाई यसले उपयोग गरिरहेको छ। राप्रपाले सक्रिय रूपमा र्यालीहरू आयोजना गर्छ, आफ्ना समर्थकहरूलाई परिचालन गर्छ र आफ्नो संसदीय मञ्चलाई आफ्नो एजेन्डा प्रस्तुत गर्न प्रयोग गर्छ, जसले गर्दा यो नेपालमा पुनरुत्थान भइरहेको राजतन्त्रवादी मुद्दाको संस्थागत आधार बनेको छ। राजतन्त्र समर्थक गतिविधिहरूमा आएको वृद्धि वर्तमान शासन व्यवस्थाप्रतिको व्यापक जन असन्तुष्टिसँग जोडिएको छ। धेरै नेपाली नागरिकहरूले राजनीतिक प्रणालीभित्र व्याप्त भ्रष्टाचार, दिगो विकास, आर्थिक समृद्धि
र पर्याप्त रोजगारीका अवसरहरू सिर्जना गर्ने वाचाहरू पूरा गर्न क्रमिक सरकारहरूको बारम्बार असफलताप्रति गहिरो निराशा व्यक्त गर्छन्। यो निराशा स्पष्ट देखिन्छ, खास गरी जब धेरै युवा नेपालीहरू घरमा अवसरको कमीले गर्दा विदेशमा, मुख्यतया मध्यपूर्व, दक्षिण कोरिया र मलेसिया जस्ता देशहरूमा रोजगारी खोज्न बाध्य हुन्छन्। युवाहरूको यो निरन्तर बहिर्गमन र यसले देखाउने सामाजिक समस्याहरूले राजतन्त्रात्मक प्रणालीमा फर्कने आह्वान जस्ता स्पष्ट विकल्पहरू प्रस्ताव गर्ने आन्दोलनहरूका लागि उर्वर भूमि सिर्जना गर्दछ। विभाजित राष्ट्र राजतन्त्र बहस र नेपालको आगामी बाटो। राजतन्त्र फर्कन सक्ने सम्भावनाको बहसले नेपाली समाजलाई तीव्र रूपमा विभाजित गरेको छ र दुवै पक्षबाट जोरदार तर्कहरू प्रस्तुत गरिएका छन्। राजतन्त्र समर्थक समूह र उनीहरूका समर्थकहरू प्राय विगतलाई आदर्श मान्छन्, राजालाई शासकको रूपमा मात्र नभई राष्ट्रिय एकता, स्थिरता र निरन्तरताको आवश्यक प्रतीकको रूपमा हेर्छन्। उनीहरू प्राय राजतन्त्र अन्तर्गतका त्यस्ता समयहरू सम्झन्छन् जसलाई उनीहरू बढी व्यवस्थित वा परम्परागत नेपाली मूल्य मान्यतासँग मेल खाने ठान्छन् र यसलाई बहुदलीय गणतान्त्रिक राजनीतिको कथित अराजकता र गुटबन्दीसँग तुलना गर्छन्। यसको विपरीत गणतन्त्रका समर्थकहरू सन् 1947 मा टुङ्गिएको सङ्घर्षबाट कठिन रूपमा प्राप्त भएका लोकतान्त्रिक स्वतन्त्रता र समावेशी सिद्धान्तहरूको दृढतापूर्वक रक्षा गर्छन्। उनीहरू गहिरो चिन्ता व्यक्त गर्छन् कि राजतन्त्रको पुनर्स्थापनाले तानाशाहीतर्फ फर्काउन र नागरिक स्वतन्त्रको हनन गर्न सक्छ र वर्तमान चुनौतीहरूको बावजुद गणतन्त्र नेपालको भविष्यका लागि सबैभन्दा उपयुक्त बाटो हो भन्नेमा जोड दिन्छन्। नेपालका प्रमुख राजनीतिक दलहरू जसको संसदमा ठूलो बहुमत छ, गणतन्त्रात्मक प्रणालीप्रति दृढ रूपमा प्रतिबद्ध छन्। तीन ठूला दलहरू नेपाली काङ्ग्रेस, नेकपा र नेकपा माओवादी केन्द्र सबै राजतन्त्रको अन्त्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेलेका थिए। यी दलहरूले प्रतिनिधि सभाका 700 सिटमन्ते झन्डै 7 सिट नियन्त्रण गर्छन्, जसले राजतन्त्रात्मक व्यवस्थामा फर्कने कुनै पनि प्रयास विरुद्ध एक बलियो मोर्चा बनाउँछ। उनीहरू निरन्तर रूपमा राजतन्त्र पुनर्स्थापनाको विरोध गर्छन्। यस्तो कदमलाई देशका लागि एक कदम पछाडि र जनआन्दोलन तथा त्यसपछिका चुनावहरूमा व्यक्त भएको जनादेशको धोकाको रूपमा हेर्छन्। कानुनी र संवैधानिक दृष्टिकोणबाट नेपालमा राजतन्त्र पुनर्स्थापना गर्न महत्त्वपूर्ण बाधाहरू छन्। सन् 2009 मा जारी भएको नेपालको संविधानले देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा दृढतापूर्वक स्थापित गरेको छ। संविधानको यो आधारभूत पक्षलाई संशोधन गर्न र राजतन्त्र फर्काउन असाधारण स्तरको राजनीतिक सहमति आवश्यक पर्दछ। विशेष गरी यस्तो संशोधनका लागि सङ्घीय संसदमा 2/3 बहुमतको स्वीकृति आवश्यक पर्छ। यसको अर्थ हो कि कम्तीमा अहबजोय सांसदले परिवर्तनको पक्षमा मतदान गर्नुपर्नेछ। संसदको वर्तमान संरचना र प्रमुख राजनीतिक दलहरूको कडा विरोधलाई हेर्दा यस्तो अत्यधिक बहुमत हासिल गर्नु राजतन्त्र समर्थक शक्तिहरूका लागि हाललाई निकै कठिन, यदि असम्भव नभए पनि चुनौती देखिन्छ। अगाडि हेर्दा यो बहसको भविष्य र नेपालको राजनीतिक मार्ग अनिश्चित नै छ। पूर्व राजा ज्ञानेन्द्र शाहले राजतन्त्र समर्थक गतिविधिहरूमा हालैको वृद्धि र उनको सत्तामा फर्कने स्पष्ट आह्वानहरूबारे प्राय सार्वजनिक रूपमा मौनता साधेका छन्। तर राप्रपा जस्ता समूहहरूको नेतृत्वमा रहेको आन्दोलनले आफ्ना लक्ष्यहरू पूरा नभएसम्म विरोध र वकालत जारी राख्ने वाचा गरेको छ। शासन, भ्रष्टाचार र आर्थिक गतिहीनताप्रतिको व्यापक जनअसन्तुष्टि एक महत्त्वपूर्ण कारक बनिरहेको छ, जसले जनमतलाई प्रभावित गर्न वा थप राजनीतिक फेरबदल निम्त्याउन सक्छ। अन्ततः नेपालको आगामी बाटो वर्तमान गणतान्त्रिक नेतृत्वले यी व्यापक गुनासाहरूलाई प्रभावकारी रूपमा सम्बोधन गर्न र लोकतान्त्रिक प्रणालीले वास्तवमा आफ्ना सबै नागरिकका लागि प्रगति, स्थिरता र समृद्धिका वाचाहरू पूरा गर्न सक्छ भनेर देखाउने क्षमतामा निर्भर रहनेछ।